प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय। परम पिताजी परमेश्वर को जय। प्रेम के साथ बोलो भगवान श्री बेन जी महाराज को जय। भगवान श्री रामचंद्र जी महाराज को जय। भगवान श्री कृष्णचंद्र जी महाराज को जय। भगवान आनंद कंद लीलाधारी कलिकावतारी प्रभु सदानंद भगवान को जय। परम पूज्य संत ज्ञानेश्वर स्वामी सदानंद जी परमहंसबाट विरचित सद्ग्रन्थ वास्तविक सत्य पर सदानन्द मत अन्तर्गत आजको प्रसङ्ग रहेको छ वायु तत्व विभाग। यो स्थूल सृष्टि रचनाक्रममा दोस्रो स्थानमा आउँदछ। अर्थात् सृष्टिको रचनाक्रममा पहिलो आकाश, तत्पश्चात आकाशकै अन्तर्गत वायु तत्वको रचना या उत्पत्ति गरियो अथवा भयो। वायु तत्व विभाग आकाश तत्व विभागको अधीन नै रहँदै आफ्नो सूक्ष्म विषय स्पर्शको माध्यमले नै वायु तथा वायु प्रधान विषयवस्तुहरूको जानकारी अथवा पहिचान तथा त्यसको आवश्यकता अनुसार उपयोग सम्बन्धी कुरा हुँदै रहन्छन्। वायु तत्व दुई इकाइले बनेको हुन्छ, जसमा एउटा इकाइ आकाश पनि त्यसमा समाहित रहन्छ। यसकारण वायु तत्व तथा वायु प्रधान विषयवस्तुहरूमा गौण रूपले आकाश तत्व विभागको दृष्टि पनि रहन्छ। या गौण भन्नाको तात्पर्य यो छ कि वायु तत्व विभागको आफ्नो लक्ष्य कार्य सम्पादनमा यो विरोध वा बाधा उत्पन्न नगरेर बरु उसलाई बढोत्तरी सहयोग गर्नका लागि नै हुन्छ। वायु तत्व विभागदेखि सम्बन्धित विषयवस्तुहरूको जानकारीका लागि शरीरमा त्वचा नामक ज्ञानेन्द्रिय तथा हस्त नामक कर्मेन्द्रियको रचना वा उत्पत्ति भयो। अर्थात् वायु तत्व प्रधान जानकारी स्पर्शको माध्यमबाट त्वचाले गर्नेछ तथा त्यसपश्चात आवश्यकता अनुसार उसको सहयोग रूप कर्मेन्द्रिय उसको कार्य गर्दछ। ज्ञानेन्द्रिय प्रधान र कर्मेन्द्रिय सहायक रूपमा पदस्थापित हुन्छन्, जस अनुसार आफ्नो लक्ष्य कार्य सम्पादन गर्नका लागि वायु तथा वायु तत्व विभागको विषयवस्तुलाई जान्न र सम्झनका लागि शब्दले पनि सहयोग गर्न सक्दछ, परन्तु स्पष्टता पहिचान यसको स्पर्शले नै हुन्छ। रूप, रस एवं गन्धको पहुँच स्पर्शमा हुँदैन, किनकि स्पर्श यी तीनवटै भन्दा पनि अति सूक्ष्म हुन्छ, अर्थात् शब्दको पश्चात स्पर्श नै आउँदछ। अग्नि तत्व विभागको अन्तर्गत अग्नि तथा अग्निसित सम्बन्धित ती सम्पूर्ण विषयवस्तुहरूको त्यसको जानकारी वा पहिचान, त्यसको आवश्यकता अनुसार प्रयोग उपयोग सम्बन्धी समस्त कुराहरू नै रहन्छन्। अग्नि तत्वको सूक्ष्म विषय रूप हो, अर्थात् रूपको माध्यमले नै अग्नि तत्व तथा अग्नि तत्व प्रधान विषयवस्तुहरूको जानकारी वा पहिचान हुन्छ। हुन त अग्नि तत्व तीन इकाइले बनेको हुन्छ, शक्ति, आकाश, वायु। यी तीनै मिलेर अग्नि तत्वको रचना या उत्पत्ति गर्दछन् या हुन्छन्। जस्तो कि वायुमा दुई शक्ति आकाश तथा आकाश केवल एउटा इकाइ शक्तिद्वारा नै रचित या उत्पन्न भयो, किनभने अग्निमा शक्ति, आकाश, वायु तीनवटै समाहित हुन्छन्। यसकारण यी तीनवटैको अधीन क्रमशः शक्तिको अधीन आकाश तत्व विभाग, शक्ति र आकाश तत्व विभागको अधीन वायु तत्व विभाग तथा शक्ति, आकाश, वायुको अधीन मानि अग्नि तत्व विभाग गतिशील हुन्छ। यसको तात्पर्य यो लगाउनु हुँदैन कि सबै शक्ति, आकाश, वायुले नै अग्नि तत्व विभागको लक्ष्य कार्य सम्पादन बाधा हाल्छन्। बाधा होइन, अपितु सहयोग नै गर्दै रहन्छन्। अग्नि तत्व विभाग आफ्नो लक्ष्य कार्य सम्पादन रूपको माध्यमले नै गर्दछ। शक्ति जब स्वच्छन्द थियो त उसको प्रभाव गोपनीय थियो, परन्तु जसै जसै रूप बदल्ने क्रममा प्रभावको आभास सजिलो हुँदै गयो। जो शब्दको माध्यमले उत्प्रेरणा, स्पर्शको माध्यमले बल तथा रूपको माध्यमले तेजको आभास पनि हुन लाग्यो, अर्थात् यो भयो प्रभाव, जो क्रमशः अग्नि तत्व विभाग रूप तेजको माध्यमले नै आफ्नो कार्यको सम्पादन गर्दछ। हालांकि यसको प्रधान कार्य त रूप शब्दको रूपको माध्यमले नै हुन्छ, परन्तु यो हुन्छ कि क्षमता अनुसार उसको प्रभाव तेज रहन्छ। आज भोलिका झडी मोडी एवं अज्ञानी रूपी पर्दाले ज्ञान नेत्र बन्द हुनाको कारण अन्धाहरूले यो घोषित गराइरहनेछन् कि शक्ति, विद्युत या ऊर्जालाई देख्न नसकिने हुन्छ। त यी झडी मोड एवं अन्धाहरूलाई कसले सम्झाओस् कि एकमात्र शक्ति, विद्युत ऊर्जा नै त देखिने हुन्छ। तेज या ताप उसको प्रभाव हो, जसलाई अनुभव गरिन्छ। अग्निको रूप प्रकाश या ज्योति हो,
अग्नि रूपमा आउँदा आउँदै शक्ति मानवको स्वदेश जानकारी रूप प्रकाश रूपमा प्रकाशित एवं प्रकट हुने गर्छ। अग्नि तथा अग्नि तत्त्वदेखि सम्बन्धित जानकारीमा रस एवं गन्धको प्रवेश हुन पाउँदैन, किनकि रस एवं गन्धभन्दा रूप सूक्ष्म हुन्छ। हो, शब्द र स्पर्श अवश्य त्यसमा समाहित हुन्छ। यी सहयोगी छन्। अग्नि तत्त्व विभागको जसको लक्ष्य कार्य सम्पादन हेतु शरीरमा ज्ञानेन्द्रिय रूपमा चक्षु, आँखा तथा आँखाको सहायक रूपमा घोडा नाम रूपवाला कर्मेन्द्रिय प्राप्त छ र आफ्नो पदानुसार गतिशील रहन्छ। अब जल तत्त्व विभाग। जल तत्त्व विभागको अन्तर्गत यी सम्पूर्ण विषयवस्तुहरू, त्यसको जानकारी, पहिचान तथा त्यसको आवश्यकता अनुसार प्रयोग उपयोग सम्बन्धी समस्त कुराहरू नै आउँदछन्। जो जल तथा जलसँग सम्बन्धित हुन्छन् रहन्छन्। जल तत्त्वको सूक्ष्म विषय रस हो, अर्थात् रसको माध्यमले नै जल तथा जल तत्त्व प्रधान विषयवस्तुहरूको जानकारी ओ पहिचान हुन्छ। हुन त जल तत्त्वको रचना या उत्पत्ति चारवटा इकाइहरू शक्ति, आकाश, वायु, अग्निद्वारा हुन्छ। यसै कारण चारवटै पनि प्रभाव, शब्द, स्पर्श, रूप आदि आफ्नो मूल सूक्ष्म विषयको माध्यमले रस अर्थात् जल तत्त्वमा समाहित हुन्छन्। अर्थात् शक्तिको अधीनमा आकाश शक्ति, आकाशको अधीनमा वायु शक्ति, आकाश एवं वायुको अधीन अग्नि शक्ति, आकाश वायु एवं अग्निको अन्तर्गत एवं अधीन जल तत्त्व विभाग गतिशील हुन्छ। यसै कारण जलमा क्रमशः प्रभाव, शब्द, स्पर्श, रूप पनि समाहित रहन्छ। अर्थात् जलको पहिचानमा क्रमशः यी चारवटा नै रसको सहायता गर्दछन्। जल तत्त्व रसको माध्यमले नै आफ्नो लक्ष्य कार्य सम्पादन गर्दछ। जल तत्त्वको प्रभाव हुन्छ द्रव्य, मुलायम या विनम्रता। यसको उत्पत्तिको कारण हो सृष्टिको आदिमा आत्मतत्त्व शब्दरूप परम तत्त्व, परम सत्ता। त्यो परम सत्ता आफ्नो प्रभावलाई आफ्नो अन्तर्गत नै समाहित गरी परम आकाश रूप, परम धाम रूप, अमरलोकमा मुक्त र अमर रूपमा सर्वशक्ति सत्ता सामर्थ्य युक्त सच्चिदानन्द सच्चित आनन्द रूप शाश्वत शान्ति, शाश्वत आनन्द रूप सदानन्दमय रूपमा थियो, छ र रहनेछ। जब सृष्टिको रचनाको कुरा उनको भित्र उठ्यो, तब उनले नै आफ्नो सङ्कल्पको आदि शक्ति रूपा आफ्नो प्रभावलाई प्रकट गरे तथा उनले यस शक्ति आदि शक्तिलाई ऐश्वर्यको रूपमा चैतन्य जल रूपमा तथा गुण दोष दुई प्रवृत्तिहरूले युक्त गर्दै सृष्टि रचनाको आदेश दिए। तब आदि शक्तिले सृष्टि रचना रूप लक्ष्य कार्य सम्पादनका लागि उत्पत्ति या रचना आरम्भ गरी, जसलाई क्रमशः तपाईँ देख्दै आइरहनु भएको छ कि शक्ति आकाश वायु अग्नि जल तत्त्व रूपमा। आदिमा जब मात्र परम सत्ता शक्ति नै थियो, तब नै प्रभाव थियो। तत्पश्चात आत्मतत्त्व शब्दरूप शब्द ब्रह्मरूप परम ब्रह्म परमेश्वर या परमात्माले आफूबाट नै आत्मालाई ज्योति रूप शक्ति तथा उसलाई प्रभावबाट युक्त गर्दै शून्यमा आफू कहाँबाट परम आकाशबाट तलतिर प्रक्षेपित गर्दै पृथक गरिदिनु भयो। जो शक्ति आफ्नो सूक्ष्म विषय रूप प्रभावको माध्यमले आकाशको उत्पत्ति भयो। आफ्नो परम प्रभुबाट प्राप्त आत्म शब्दको नै अंश रूप हुँ प्रकट गर्यो, जसबाट हउम भयो। आदि शक्ति प्रभाव परम प्रभुबाट उत्पन्न तथा उनीबाट आत्म शब्द तथा ज्योति रूप प्राप्त गर्नको कारण एकमात्र उनीबाट प्रभावित रहिन्। यस आदि शक्ति प्रभावले आफ्नो सहज भावले हुँकार गरिन्। हुँकारमा अपार तेज प्रभावद्वारा उत्पन्न हुनाले नाम प्रभाव पर्यो। यति धेरै र अत्याधिक मात्रामा उत्पन्न भयो कि उसलाई सजिलैसँग काबु अधीन अर्थात् बसमा गर्न सकिँदैन थियो। तब तुरुन्त आदि शक्ति प्रभावले हुँलाई विभाजित गरी दुई भाग गरिदियो, जसबाट ह र ओम ऊ उत्पन्न भए। अब प्रभावबाट तेज प्राप्त गर्ने बित्तिकै ओमले अलगै हुँदै गरेको अहम रूप सूक्ष्म रूपले ह मात्र शब्द नै स्थूल रूपमा आकाशको रूप लियो, जसमा ह शब्द आकाशको सूक्ष्म विषय विकार भयो। प्रभा हलाई प्रेरित गरी क्रमशः उसबाट सृष्टि तथा ओमलाई प्रेरित गरी देवताहरूलाई उत्पन्न गरे। जो ह प्रभा रूप आदि शक्ति प्रभाबाट प्रेरित भएर व्यापक रूपमा आकाशवत भइगयो र शक्तिको प्रेरणा र सहयोगले नै सृष्टि रचना क्रमले वायु अग्नि जल रूपहरूलाई आफ्नो अधीन उत्पन्न गर्दै हुँदै अगाडि बढ्दै रह्यो।
शब्द सूक्ष्म विषय रूप आकाशमा त कहिले शक्तिको प्रभाव प्रकट भएको थिएन। वायु रूपमा आउना साथ बलको प्रभावको पहिलो प्राकट्य भयो, परन्तु त्यो बल महसुस भएको थियो, प्रभावको खुल्लम खुल्ला प्राकट्य भएको थिएन। अग्नि तत्त्वको माध्यमले उसको रूप पनि प्रकट नै भयो, जसमा यति धेरै तेज थियो कि त्यसलाई प्रयोग उपयोगमा ल्याउनको लागि नै जल तत्त्वको उत्पत्ति गरियो या भयो, ताकि तेजलाई ठण्डा, मुलायम या द्रवित गर्दै आवश्यकता अनुसार उपयोगी बनाउन सकियोस्। जल बिना उसको तेज कम भइरहेको थिएन। सर्वथा नि माथि बढ्दै गइरहने प्रवृत्ति या गतिविधि रहन्थ्यो, त सर्वथा तलतिर बग्नेवाला जलले अग्निको प्रभावलाई केही सीमित गर्यो, अर्थात् रूपभन्दा व्यापक ठुलो अहङ्कार। तब उसको अधीन बल र बलको अधीन तेज तथा तेजको अधीन जल भयो, जो आफ्नो द्रवित गुण रूप रसले प्रभावित गरेर उपयोगको लागि योग्य बनायो। यसकारण जल तत्त्वको उत्पत्ति यस प्रकार भयो। जल तथा जलदेखि सम्बन्धित विषय वस्तुहरूको जानकारीका लागि रसका लागि ज्ञानेन्द्रिय रूपमा जिह्वा नामले शरीरमा स्थान प्राप्त भयो, तथा यसको सहयोगमा उपस्थिन्द्रिय नामक कर्मेन्द्रियको उत्पत्ति भयो, जो रसेन्द्रियको सहयोगमा सहायक कार्य गर्दै रहन्छ। र थल तत्त्व विभाग अथवा पृथ्वी तत्त्व विभागको अन्तर्गत यी सारा वस्तुहरू आउँदछन्, जसमा त्यससँग सम्बन्धित सबै विषय वस्तुहरूको जानकारी एवं पहिचान तथा त्यसको प्रयोग उपयोग सम्बन्धी सारा कुराहरू आउँदछन्, जो थल जलसित सम्बन्धित हुँदै रहन्छन्। थल तत्त्व या पृथ्वी तत्त्वको सूक्ष्म विषय गन्ध हो, अर्थात् थल तथा थल तत्त्व प्रधान विषय वस्तुहरूको मुख्यतः जानकारी वा पहिचान गन्ध हो। गन्धको माध्यमले नै हुन्छ। हुन त शक्ति, आकाश, वायु, अग्नि, जल आदि पाँचै इकाइहरू मिलेर नि आपसी मेलमिलापबाट थल तत्त्वको रचना या उत्पत्ति गर्दछन् या हुन्छन्, जसबाट यी पाँचैको आफ्ना सूक्ष्म विषय रूप, प्रभाव, शब्द, स्पर्श, रूप, रस पनि यस थल तत्त्व तथा यसको सूक्ष्म विषय रूप गन्धमा समाहित रहन्छन्। यसकारण थल तथा थल तत्त्व सम्बन्धी विषय वस्तुहरूको सही जानकारी एवं पहिचान तथा प्रयोग उपयोगमा धेरै सहायक हुन्छन्। परन्तु प्रधानतया कार्य जान पहिचानको यो गन्धले नै गर्ने गराउने गन्धको नै माध्यमबाट हुन्छ। थल तत्त्व विभाग गन्धको माध्यमबाट नै आफ्नो लक्ष्य कार्य सम्पादन गराउँछ, तथा शेष अन्य प्रभाव, शब्द, स्पर्श, रूप, रस आदि पनि आफ्नो अंशसम्म यसलाई सहयोग गर्दछन्। शरीरको अन्तर्गत थल तत्त्व सम्बन्धी विषय वस्तुहरूको यथार्थता, जानकारी, पहिचान तथा प्रयोग एवं उपयोग हेतु र थल तत्त्व विभागसित सम्पर्क बनाइराख्नका लागि नाक घारेन्द्रिय या नासिका नाम ज्ञानेन्द्रिय तथा यसको सहयोगी या सहायक रूपमा गुदा मलद्वार नाम कर्मेन्द्रिय आफ्नो स्थान कायम या स्थापित गरे। अतः नासिका गन्ध लिन तथा गुदा मलद्वार दुर्गन्ध विशेष या दुर्गन्धको त्याग कार्य गर्दै रहन्छन्। थल तत्त्वको प्रदर्शित द्रवीभूत गुणको कारण बिना कुनै कडाई या ठोस पदार्थको जल कहीँ न अडिनै सक्दैन। सधैँ ओह्रालोतर्फ निचातर्फ बग्दै गइरहन्छ। यसकारण शक्तिले आकाश, वायु, अग्नि, जल, थल चारैवटा मेलमिलाप गराई आफ्नो प्रभावले नै यस पाँचौं पदार्थ तत्त्वरूप थल तत्त्वको उत्पत्ति गर्यो या उनीको द्वारा उत्पत्ति भयो। आजभोलि पुरै ब्रह्माण्डमा जति पनि ठोस वस्तुहरू देखा परिरहेका छन्, सबैको सबै नै थल तत्त्व विभागको अन्तर्गत नै आउँदछन्। के नै विचित्र रचना या विधि विधान छ परमप्रभुको, कि जलको चारैतिर थल तथा थलको चारैतिर जल देखा परिरहेछ, जसबाट यो भन्नु पनि एउटा कठिन कुरो नै छ कि जलले थल घेरिएको छ या थलले जल घेरिएको छ, किनभने स्पष्टता देखा परिरहेछ कि दुवै नै दुवैबाट घेरिएका छन्। साथै साथ एक अरूलाई नै आश्चर्य जान्नुहोस् कि प्राय जहाँ जल देखा परिरहेछ उसको मुनि थल तथा जहाँ थल देखा परिरहेछ त्यसको मुनि जल कायम गरिएको छ। धन्य छ परमप्रभुको तिम्रो महिमा, धन्य छ तिम्रो विधि
ओ विधान तथा धरती वा आसमान धन्य छ, तिमीलाई त चाहे जति पनि धन्यवाद दियोस् तिम्रो लागि कम्ती छ, किनभने धन्यवाद पनि त तिमीबाटै आएर यसलाई निमित्त मात्र बनाउँदै तिम्रो सक्षम गइरहेछ। धन्य छ तिम्रो महिमा प्रभु, कि सृष्टिकालमा तिमीबाट नै क्रमशः आत्मशक्ति, आकाश, वायु, अग्नि, जल, थल तथा यसबाट उत्पन्न विषयवस्तुहरू अन्तमा तिमीमै क्रमशः उल्टो गतिले लय भएर जान्छन्। सद्भावी सत्यान्वेषी बन्धुहरू, पाठक बन्धुहरू, जुन क्रमशः 5 पदार्थ तत्त्वहरूको चर्चा गरिएको छ, यो अति संक्षिप्त चर्चा सारांश रूपमा नै लिएको या गरिएको छ, किनभने कि सम्पूर्ण सृष्टिको रचना या उत्पत्तिको परमप्रभुको निर्देशनमा आत्मशक्ति रूप प्रभाले आफ्नो हुँकारले हुँका साथ मेलमिलाप गर्दै जड जगत तथा ओङबाट देव तथा देवलोकको रचना या उत्पत्ति गरिन् या भयो। आत्मशक्ति अथवा ब्रह्म ज्योति प्रभास शक्तिको आपसी मेलमिलापबाट नि अक्षर शब्दाब्दी सूक्ष्म विषय तथा आकाश आदि पदार्थ तत्त्व पनि क्रमशः उत्पन्न भए तथा उनी आत्मज्योतिबाट नि उत्पन्न ओम देव तथा देवलोकहरूको रचनामा माध्यम बन्यो। पुरै सृष्टि यिनी 5 पदार्थ तत्त्वहरूबाट नि युक्त हुनाको कारण सम्पूर्ण सृष्टि या ब्रह्माण्डको नि समग्र रूपको अंशतः मेल रूप यो पिण्ड शरीर ब्रह्माण्डको नि एक परिपूर्णता इकाइ हो। जे केही पनि ब्रह्माण्डमा छ उसको अंशवत रूपमा केही न केही यस पिण्ड मानव शरीरमा निश्चित नै छ। यही कारण हो कि यस शरीरमा 5 वटा नै ज्ञानेन्द्रिय तथा 5 वटा ज्ञानेन्द्रियहरूको सहायक रूपमा 5 वटा नै कर्मेन्द्रियहरू पनि 5 वटै पदार्थ तत्त्वहरूसित सम्बन्धित आफ्नो सम्बन्ध कायम राख्न तथा सृष्टि र शरीर अथवा ब्रह्माण्ड र पिण्डमा आपसी तालमेल बनाई वा कायम राख्नको लागि नै रचित एवं निर्धारित गरियो या भयो। ब्रह्माण्डमा जो गुण छ उसैको प्रतिनिधित्व पिण्डमा बुद्धिले गर्दछ तथा ब्रह्माण्डमा जो दोष छ त्यसको प्रतिनिधित्व मनले गर्दछ। अहंकार जो छ त्यो जसरी ब्रह्माण्डमा सर्वेसर्वा आत्मतत्त्व शब्दरूप शब्द ब्रह्म या परम ब्रह्म या परमेश्वर रूप परम तत्त्व या परम नै अधिकार चलाउँछ, ठिक त्यसै प्रकार पिण्डमा सर्वेसर्वा यो अहम शब्दरूप अहंकार अधिकार चलाउँदछ। पुनः जसरी ब्रह्माण्डमा परमप्रभुको स्वत्वाधिकार कायम रहन्छ, ठिक त्यसै प्रकार पिण्डमा नि अहम शब्दरूप जीवको स्वात्वाधिकार रहन्छ। जसरी ब्रह्माण्डमा देव या सुर या धनुष, दानव या असुर या सज्जन तथा दुर्जन हुँदै रहन्छन्, ठिक त्यसै प्रकार पिण्डमा बुद्धि र मन हुँदै रहन्छन्। जसरी ब्रह्माण्डमा सूर्य चन्द्रमा छन्, ती ब्रह्माण्डको माथिल्लो भाग रूप आकाशमा देखिन्छन्, ठिक त्यसै प्रकार पिण्डमा पनि सूर्य चन्द्रमा पिण्डीय ब्रह्माण्ड रूप शिरमा माथिल्लो हिस्सा रूप शून्य आकाशमा स्पष्टतः देखिन्छन्, जसलाई योगी साधक तथा आध्यात्मिक साधनावालाहरूको बराबर देखिरहन्छन्। जसरी ब्रह्माण्डमा रात्रिको अँध्यारोमा अगणित ताराहरू देखिन्छन्, ठिक त्यसै प्रकार पिण्डमा पनि ध्यानको समय अन्धकारको बेलामा अगणित ताराहरू देखिन्छन्। यहाँ पनि योगी साधक एवं आध्यात्मिक जनले क्रियात्मक साधनाले देख्दछन्। जसरी पृथ्वी या ब्रह्माण्डमा नदीहरू छन् त्यसरी नै पिण्डमा नाडीहरू छन्। जसरी ब्रह्माण्डमा ब्रह्मशक्तिको एउटा क्रीडा स्थल हो त्यसै प्रकार पिण्डमा पनि सोहम हंसोको क्रीडा स्थल हो। ब्रह्माण्डमा ब्रह्मशक्तिको शरीर हो भने पिण्ड सोहम हंसोको शरीर हो। अत दुवै समान हुँदाहुँदै पनि ब्रह्माण्डमा अंशी र पिण्डमा उसको अंश मात्र हो। आत्मतत्त्व शब्द ब्रह्मरूप परम ब्रह्म या परमेश्वर या परमात्मा या परम सत्य या परम सत्ता या अल्लाह तला या खुदा या गड या लर्ड या यहोवा या भगवानी ब्रह्माण्ड तथा पिण्ड दुवैमा प्रधान सञ्चालक हुन्, जो परमधाम या विश्व प्याराडाइजमा सदानन्द रूप सच्चिदानन्दमय रहँदै सबैको सञ्चालन गर्दै गराउँदै रहन्छन्। उही परमप्रभु युग युगमा पृथ्वीको सञ्चालन व्यवस्था छिन्न भिन्न भई जाँदा परमधामबाट भूमण्डलमा अवतरित भएर कुनै शरीर धारण गरी उसैको माध्यमले चाहे जुन प्रकारले पनि विधि व्यवस्था सत्य धर्म न्याय नीति प्रधान भई संस्थापित गरी शासन गरी देखाएर पुनः फर्केर जान्छ। उही परमप्रभु ब्रह्माण्ड र पिण्ड दुवैको नि अंशी हो तथा दुवैको नि लय रूप पनि हो। सद्भावी सत्यान्वेषी पाठक बन्धुहरू,
पाठक बन्धुहरू, शिक्षा प्रणाली आजको यति घिरेको छ, वाह्यत चाहिँदो नचाहिँदो छ कि आज शिक्षा के दिँदैछ कि के दिनुपर्ने हो, यो त यस्तो लागिरहेछ कि शिक्षार्थी त शिक्षार्थी नै हो। यदि शिक्षक महानुभावहरूसँग पनि सोधियो भने उहाँ महानुभावहरू पनि पूर्वको सट्टा पश्चिम र उत्तरको सट्टा दक्षिणको कुरो जनाउन लाग्नेछन्। यसमा उनलाई पनि दोष कसरी दिने, किनभने जो जसरी पढे जानेको छ उनीहरू त्यसरी नै पढाउनेछन्, जनाउनेछन् पनि। यसमा उनीहरूलाई दोष दिनु पनि व्यर्थको कुरा देखिन्छ। दोष त यस शिक्षा पद्धतिलाई लागू गर्ने गराउनेवाला व्यवस्थारूप सरकारलाई नै दिनुपर्दछ। परन्तु त्यो पनि त यसै शिक्षाबाट गुज्रेका, यही शिक्षा हासिल गरेका व्यक्तिहरूले बनेको एउटा व्यवस्था हो। यो कुरा पनि सही नै छ कि शिक्षा प्रणाली दोषपूर्ण छ। यो आभास त प्राय सबैलाई नै भइरहेको छ। प्राय सबै आफ्नो क्षमताले भ्याएसम्म आवाज पनि उठाइ लगाइरहेछन्। सबै यो भन्दै रहेको सुनिरहेको छ कि शिक्षाको आमूल परिवर्तन हुनुपर्दछ। परन्तु वर्तमान शिक्षालाई समाप्त गरी त्यसको स्थानमा नयाँ कुन चाहिँ र कस्तो शिक्षा होस् या हुनुपर्दछ, यो कुरा या सिद्धान्त या सूत्र फर्मुला कसैको दिइरहेका छैनन् कि शिक्षामा यो कुरा या यो विधि विधान या यस्तो शिक्षा प्रणाली लागू गरियोस्। भगवत कृपा विशेषले प्राप्त सदानन्दको मत यो छ कि शिक्षा ब्रह्माण्ड र पिण्डमा परस्पर तालमेल बनाइराख्नेवाला हुनुपर्दछ। यो भन्दै आजको प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। भोलिको प्रसङ्गमा रहेको छ शिक्षा ब्रह्माण्ड र पिण्डमा परस्पर तालमेल बनाइराख्नेवाला हुनुपर्दछ भन्ने प्रसङ्ग भोलिको प्रसङ्ग रहेको छ। यति भन्दै यहाँहरूको समक्ष बिना हुन चाहन्छु। प्रेम से बोले श्री सद्गुरुजी महाराज को जय, परमपिताजी परमेश्वर को जय, आनंद कंद लीलाधारी प्रभु सदानंद मनन भगवान को जय। जय प्रभु सदानंद जी।